सबै प्रतिमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो यो प्रजातन्त्र 80औं प्रजातन्त्र आज कन्काई नगरपालिकालाई खुल्ला दिशामुक्त नगर सहकार्य गर्नुहुने विभिन्न सङ्घ संस्था, राजनैतिक दल, स्थानीय क्लब, सुरुङ्गा जेसिस, कन्काई उद्योग वाणिज्य सङ्घ, राष्ट्र सेवा कर्मचारी, जनजाति प्रतिनिधिहरू, विद्यालय परिवारहरू र धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई म धन्यवादका साथ कन्काई हार्दिक कृतज्ञता व्यक्त गर्दछ। यो कार्यक्रमले व्यक्ति समुदायहरूमा पक्ष स्वास्थ्य क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्ने भएकोले हामीले कुनै कसर बाँकी नराखी अहोरात्र खटेर आजको अवस्था ल्याउन सफल भएका छौँ। यदि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म मन्जु पसाईको तर्फबाट तथा कन्काई नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। Oh
प्रजातन्त्र दिवस तथा झापा जिल्लाको पहिलो खुला दिशा मुक्त नगरपालिका घोषणा कार्यक्रम 2074। प्रजातन्त्र दिवसको अवसरमा कन्काई नगरपालिका क्षेत्रभित्रका विभिन्न जात जातिहरूको सांस्कृतिक प्रवर्धन कार्यक्रम 2074 11 फागुन 7 आयोजक कन्काई नगरपालिका तथा आदिवासी जनजाति महासङ्घ। प्रमुख ज्यू विशिष्ट अतिथि हाम्रो जिल्ला समन्वय समितिका सभापति सोमबोतेल ज्यू सबैको साथसाथबाट ती प्रज्वलित भएर उद्घाटन भइरहेको छ। आज हामी यो दिन यस्तो दिन हो जुन दिन हामी नेपालीले जानिया शासन अथवा पारिवारिक एकतन्त्रीय शासनलाई हाम्रा पुर्खाहरूले आफ्नो जीवन आहुति दिएर हामीलाई हाम्रा सन्तानहरूले समृद्धि प्राप्त गरून्, एउटा स्वतन्त्रता प्राप्त गरून्, बोल्ने लेख्ने अधिकार पाउन् र एउटा आफ्नो अभिव्यक्ति स्वतन्त्रताहरूलाई पूर्ण रूपमा प्राप्त गरून् भनेर जीवनको आहुति दिएर प्राप्त गरेको दिन हो। 2007 साल फागुन 7 गते त्यो दिन आज 68औं दिनको रूपमा हामी मनाउँदैछौँ। यो दिनले विभिन्न कालखण्डहरू भोग्यो। प्रजातन्त्र प्राप्ति पछाडि पुनः यो प्रजातन्त्रहरूको चिरहरण भयो। प्रजातन्त्रलाई फेरि निरङ्कुशहरूले फेरि आफ्नो कब्जामा लिए। त्यस पछाडि 67 सालमा फेरि हामीले अलिक खुला प्रजातन्त्र पायौँ। त्यस पछाडि त्यसले मात्रै हाम्रो नेपाली जनताको चाहनालाई पुरा गरेन। त्यस पछाडि हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ। त्यस पछाडि गणतन्त्र प्राप्त गऱ्यौँ। आज विभिन्न चरणको आन्दोलन पुरा गरी हामी यहाँ अहिले हाम्रो देशको राजनीतिक एउटा सङ्कट अथवा राजनीतिक सङ्क्रमणको कुराहरू लगभग सिद्धिएको अवस्थामा हामी आज उभिएका छौँ। यसरी उभिरहँदाखेरि हामी आज यो देशमा 3टा सरकार लिएर उभिएका छौँ। एउटा केन्द्रको सरकार जसको प्रतिनिधित्व हामीसँग हुनुभएको आदरणीय माननीय सांसद यहाँ एलबी सामाले गर्नुहुन्छ। दोस्रो प्रदेश सरकार जसको प्रतिनिधित्व हामीसँग यहाँ बस्नुभएको आदरणीय माननीय सांसद हिरा थापाले गर्नुहुन्छ। तेस्रो स्थानीय रूपमा तपाईहरूले छानेर पठाएका प्रतिनिधिहरू जसलाई तपाईहरूले आफ्नो चाहना अनुसार यो ठाउँको समग्र विकासको निमित्त समग्र तपाईहरूको भावनाको प्रतिनिधित्व गर्ने गरी छानेर पठाएको स्थानीय सरकार जसको नेतृत्व म लगायतका हामी साथीहरूले तपाईहरूको विचार बमोजिम गरिराखेका छौँ। हामी यसो किन भनिराखेका छौँ भने आज एउटा सरकार बनिसके पछाडि सरकारको कर्तव्य भनेको जनतासँग मिलेर जनताको भावना अनुसार काम गर्नुपर्ने हो। जनताको सर्वतोमुखी विकासको निमित्त काम गर्नुपर्ने हो। त्यही यहाँहरूले दिएको म्यान्डेट अनुसार र त्यसरी त्यो सरकार स्थानीय सरकारले आज देखिराख्नु भएको छ। तपाईहरूले भनेअनुसारको होला हामीले काम गर्ने क्रममा एकैपटक सबै कुराहरू पुरा गर्न नसकौँला, तर विभिन्न ठाउँमा हामीले बाटोघाटो बनाइराखेका छौँ। विभिन्न ठाउँमा खानेपानीको कामहरू हामी गरिराखेका छौँ। त्यसै गरेर विद्युतको कुराहरू पनि हामी अगाडि बढाइराखेका छौँ। यो त भयो सामाजिक विकास निर्माणको कुराहरू। त्यसै गरेर विद्यालयसँग सहकार्य गरेर त्यसको निमित्त चाहिने विभिन्न कानुन तथा सक्ने सहयोगहरू त्यो क्षेत्रमा पनि हामी गरिराखेका छौँ। र त्यसै गरेर अन्य विभिन्न क्षेत्रमा पर्यटनको क्षेत्रमा हामी काम गरिराखेका छौँ। त्यसको निमित्त गुरुयोजना निर्माण गरिराखेका छौँ। भू उपयोग नीतिको निमित्त हामी विभिन्न दक्ष मान्छेहरू लगाएर त्यसको एउटा नीतिहरू बनाउने कामहरू गरिराखेका छौँ। के सरकारको काम यति मात्र हो? पक्कै होइन। सरकारको मैले अघि भनिसकेँ समग्र जनताले सरकार मेरो हो र हरेक यो नेपाल हिजो पृथ्वीनारायण शाहले एकीकरण गरिराख्दाखेरि उहाँले भन्नुभएको थियो 4 जात र 36 वर्णको
46 वर्णको फुलबारी हो, साझा फुलबारी हो भन्नुभएको थियो होला। यो क्रममा उहाँसँग विमति राख्ने मान्छेहरू पनि हामी धेरै छौँ। तर यो अब भनेको हाम्रो यो साँच्चै फुलबारी बनाउनुपर्छ भन्ने त्यतिखेर यो फुलबारी हुन्छ जतिखेर हरेक जात जातिले आफ्नो संस्कृतिहरूलाई चाहिँ उत्थान गर्न सक्छन्। आफ्नो संस्कृतिहरूको चाहिँ पूर्ण रूपमा चाहिँ के भने त्यसको चाहिँ उत्थान भएको हुन्छ, त्यो बेला मात्रै एउटा फुलबारी हुन्छ भन्ने कुराहरूलाई मध्यनजर गरेर जनजाति महासङ्घको प्रतिनिधिहरूको सँगको एउटा सल्लाहले हामी यो संस्कृति जगेर्ना गर्नको निमित्त किन एउटा काम नगर्ने भनेर आज हामीले कन्काई नगरपालिका भरिका विभिन्न जनजाति जात जाति समेतको चाहिँ प्रतिनिधित्व गर्दै झाँकी प्रस्तुत गरिसकेका छौँ। अब उहाँहरूले आफ्नो सांस्कृतिक ढङ्गले आफ्नो कुराहरू सांस्कृतिक प्रदर्शन गर्नुहुन्छ र हामीले भन्नै पर्छ कि यो यदि हामी बाँच्नु छ भने, हाम्रो अस्तित्व जोगाउनु छ भने निश्चित रूपमा हाम्रो संस्कृतिलाई पूर्ण रूपमा बचाउनुपर्छ। यदि हामी संस्कृति बचाएनौँ भने हामी पूर्ण रूपमा लोप हुन्छौँ। त्यो कुराहरू मध्यनजर गरेर हामीले एउटा आज लिम्बूले नाच्ने धान नाच अथवा साकेला लिम्बूको मात्रै नाच होइन, राईले नाच्ने चण्डी नाच राईको मात्रै नाच होइन, न्यावारले नाच्ने लाखे नाच न्यावारको मात्रै होइन, मगरले नाच्ने कौडा नाच मगरको मात्रै होइन, त्यसै गरेर कुमालले नाच्ने मारुनी नाच कुमालको मात्रै होइन, हरेक जात जातिले नाच्ने मनाउने संस्कृतिहरू नेपालीहरूको संस्कृति हुनुपर्छ। हामी त्यो चाहन्छौँ। तसर्थ यो सिलसिलामा हामीले यो कार्यक्रम प्रवर्धन गर्नको निमित्त केही आर्थिक तथा अन्य सहयोगहरू हामीले गरेका छौँ। त्यो कुराहरू यहाँहरू समक्ष जानकारी भएकै कुराहरू छ र आज हामी तपाईँहरू सामु अर्को एउटा कुरा पनि घोषणा गर्न चाहन्छौँ। त्यो कुरा भनेको के हो भने कुनै पनि कुराहरूको परिवर्तन गर्नुपर्छ भने आफूबाट गर्नुपर्छ। तसर्थ म कन्काई नगरपालिकाका जनप्रतिनिधिको तर्फबाट के उद्घोष गर्न चाहन्छु भने, उहाँहरूको प्रतिनिधित्व गर्दै के उद्घोष गर्न चाहन्छु भने आउने चैत महिनासम्ममा हामी जनप्रतिनिधिहरूले, यहाँ पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, हामी जनप्रतिनिधिहरूले हाम्रो कन्काईमा भएका हरेक भाषाहरूको 10-10वटा शब्दहरू हामीले प्रयोग गर्न जानिसकेका हुनेछौँ। म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु हरेक भाषाका 10-10वटा शब्दहरू। त्यसै गरेर अर्को कुराहरू यहाँहरूसँग जानकारी गराउन चाहन्छु कि हामी कन्काई नगरपालिकामा बसोबास गर्ने जुन जनजातिको बाहुल्यता छ त्यो हामी सर्वेक्षणको आधारमा हेरेर अब हाम्रो बन्ने कन्काई नगरपालिकाको यो सूचना बोर्डहरूमा दोस्रो त्यो भाषाको प्रयोग गरेर अथवा भाषामा लिपि छैन भने भाषाको चाहिँ प्रयोग हुनेछ र लिपि छ भने लिपि सहितको कुराहरू चाहिँ दोस्रो भाषा हाम्रो यो हो भन्ने ढङ्गले इङ्गित गर्ने गरी हामी त्यो कुराहरू समेत राख्ने कुराहरू यहाँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छौँ। र हामीले गर्नुपर्ने कुराहरू धेरै छ, भन्नुपर्ने कुराहरू पनि धेरै छ। हामी तपाईँहरूकै माझमा छौँ र हुनसक्छ हामी सकेसम्म गल्ती गर्दैनौँ, तर पनि मान्छेहरूबाट गल्ती हुनसक्छ। हामीले कुनै गर्ने कामहरू गरिराखेको बेलामा हामीले कुनै कमजोरी गरेका छौँ अथवा तपाईँलाई लाग्यो त्यो कुराहरूमा यस्तो सुधार गर्नुपर्छ भनेर रचनात्मक सुझाव आएको कुराहरूलाई हामी जहिले पनि हाम्रो मुटुमा राखेर हामी त्यसलाई चाहिँ सुधार गर्नेछौँ। र मैले यहाँ भन्नै पर्यो कि आज यहाँ दुईवटा पोस्टरहरू छ। एउटा यहाँले अलिक ठुलो अक्षरमा देखिराख्नु भएको छ, कन्काई नगरपालिकालाई खुरादुसा मुक्त क्षेत्र घोषणा गर्ने कुराहरू। अर्को पोस्टर सांस्कृतिक प्रवर्धन कार्यक्रम भनेर। यो पोस्टर सानो भयो भनेर आदरणीय जनसमुदायहरू यसमा तपाईँहरूले चाहिँ नगरिदिनु होला। म के भन्छु भने मुटु सानो छ, तर यो पोस्टर यो भावना यहाँ मुटुभित्र रहेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु।
र यो आजको कार्यक्रम खास गरेर भन्यो भने यो कार्यक्रम हामीले पहिलो तय गरेको कार्यक्रम हो। यो कार्यक्रमभित्र सँगसँगै हामीले यो घोषणा समारोह पनि सँगै गरेको हो। हामीले यही मौकालाई फाइदा लिएर दुईटै कार्यक्रमहरू हामीले सँगसँगै गरेका हौँ। तसर्थ हामी के भन्न चाहन्छौँ भने यो त्यो बेला मात्रै हामीले यो सोचेको कुराहरू पुरा हुन्छ जब तपाईँहरूको साथ, माया र एउटा रचनात्मक आलोचना, रचनात्मक सुझाव पनि हामीसँग प्राप्त हुन्छ। त्यतिखेर मात्रै हामी साँच्चै कन्काई नगरपालिकालाई हामीले सोचे जस्तो नेपालकै एउटा समुन्नत सुन्दर नगरपालिका बनाउन सक्नेछौँ। त्यो चाहे पर्यावरणको क्षेत्रमा होस्, चाहे भौतिक पूर्वाधारको क्षेत्रमा होस्, चाहे हाम्रा संस्कृतिहरूको उत्थान गर्ने कुराहरूमा किन नहोस्। तसर्थ त्यसको निमित्त म यहाँहरू आज दुःख गरेर आउनुभएको छ। सबैलाई विशेष गरेर मेरो सम्पूर्ण उपस्थित आदरणीय विभिन्न जात जातिको मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज यो कार्यक्रम सम्पन्न गर्नको निमित्त हाम्रो हर पाइलामा साथ दिने मेरा नगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरू, जसले जहिले पनि जस्तो सुकै दुःख पर्दा पनि, जस्तो अप्ठ्यारोमा पनि हामी एक भएर काम गरेका छौँ। उहाँहरूले हरेक कुराहरूमा हामी सधैँभरि एक भएर काम गरिराखेका हुन्छौँ र हामीले उठाएको कदमलाई हामीले सबै एकजुट भएर अगाडि बढेर नि हामी यो सफलता प्राप्त गरिराखेका छौँ। यसै परिप्रेक्ष्यमा मैले अलिकति धन्यवाद दिनु पनि पर्छ, थोरै माफी पनि माग्नुपर्छ। धन्यवाद यस अर्थमा दिनुपर्छ कि यो खुला दिशा क्षेत्र घोषणा गर्ने क्रममा हामीलाई सबैले साथ दिनुभयो। साथ दिनेर हामी धन्यवाद दिइहाल्यौँ। अर्को नेपाल प्रहरी जवानहरू जसले हामीलाई यो साह्रै नटेर्ने मान्छेलाई उहाँहरूको सहयोगमा पनि हामीले चाहिँ यो एउटा चर्पी निर्माण गर्ने काम गऱ्यौँ। र अलिकति हामीले माफी माग्ने कुरा के भने साह्रै नटेर्नलाई गरेर एक दिन राख्यौँ पनि क्या उसमा इलाका प्रहरी कार्यालयमा समेत अथवा हाम्रो प्रहरी कार्यालय समेत। त्यसो हुनाले उहाँहरूसँग जे कारणले अलिकति दुःख भयो त्यसको निमित्त माफी चाहन्छौँ। हाम्रो उद्देश्य आशय त्यो थिएन, तर पनि हामीले आफ्नो एउटा महत्त्वपूर्ण उद्देश्य पुरा गर्नको निमित्त कहिलेकाहीँ अलिकति टेढोमेढो काम पनि गऱ्यौँ होला। त्यसको निमित्त अब हामी माफी पनि माग्छौँ। र अन्त्यमा हामी सबै मिलेर हाम्रो एउटा महान अभियानलाई पुरा गरेका छौँ र यो सांस्कृतिक अभियान सुरुवात भएको छ। भोलिको दिनहरूमा यो सांस्कृतिक अभियानलाई अझ उचाइमा पुर्याउनुपर्छ र हाम्रो कन्काईलाई एउटा समृद्धि नगर बनाउनको निमित्त यहाँहरू सबैको साथ सहयोग रहनेछ। र विशेष गरेर हामीलाई बजेट त माथिबाटै आउने हो र माथिल्लो प्रतिनिधि सभाको सांसद तथा आजका प्रमुख अतिथिज्यू मार्फत, त्यसै गरेर प्रदेश सभाका सांसद आदरणीय विशिष्ट अतिथिज्यू मार्फत हामीले चाहे जस्तो किसिमको बजेट यहाँहरूले उपलब्ध गराइदिनु भयो भने हामीले यहाँका जनताले चाहे जस्तो र तपाईँहरूले चाहे जस्तो यो कन्काई नगरपालिका हामी बनाउनेछौँ भन्ने दृढता व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो कार्यक्रमको औचित्यता प्रकाश पार्ने मेरो दायित्व यही निर्वाह गरेको घोषणा गर्दै म तपाईँहरू सामु बिदा माग्छु। हस्त धन्यवाद। अन्त्यमा बिदा माग्दै अन्त्यमा मैले सुरुमा भन्नुपर्ने कुराहरू जोजोलोपा, सेवालोङ, छुजुल्ला, बन्दगी, सेवा, जिउजिउ, फ्याफुल्ला, सेवारो, लासो, जोहार जोहार भन्दै बिदा माग्छु। हस्त धन्यवाद। अब म हाम्रो सामूहिक प्रतिबद्धता वाचन गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम यो सरसफाई प्रवर्धन प्रतिबद्धता पत्र वाचन गरेर सुनाइदिनु हुन म यस कन्काई नगरका नगर प्रमुख आजका यस कार्यक्रमको अध्यक्षता गर्नुहुने नगर प्रमुख राजेन्द्र कुमार पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सरसफाई प्रवर्धन प्रतिबद्धता पूर्ण र दिगो सरसफाई अभियानको माध्यमबाट सामाजिक समुन्नतिका लागि कन्काई नगरपालिकाका सम्पूर्ण बासिन्दाहरू नगरपालिका खुल्ला दिशा मुक्त घोषणाको अवसरमा आज मिति 2074 फागुन 7 गते सरसफाई सम्बन्धी निम्न प्रतिबद्धता व्यक्त गर्दछौँ।
हामी सबै कुनै पनि अवस्थामा र कुनै खुला स्थानमा दिशा गर्ने छैनौँ। कुनै पनि खुला स्थानमा प्लास्टिक जन्य एवं सिसाजन्य फोहोरहरू फाल्ने छैनौँ। जोखिमपूर्ण अवस्थामा साबुन पानीले राम्ररी हात धुनेछौँ। व्यक्तिगत घरयासी एवं वातावरणीय सरसफाइप्रति पूर्ण रूपमा प्रतिबद्ध रहनेछौँ। नगरपालिकाले जारी गरेको वातावरण तथा सरसफाइ कार्यविधि 2074लाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन व्यक्तिगत एवं संस्थागत रूपमा प्रतिबद्ध छौँ। जय सरसफाइ। धन्यवाद। यस कन्काई नगरपालिकाभित्रका सम्पूर्ण नागरिकहरू जसले कन्काई नगरपालिकाको खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रममा सहयोग पुर्याउनु भयो, उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै हामीले कन्काई नगरपालिकालाई खुल्ला दिशामुक्त नगर घोषणा गर्ने क्रममा आजसम्म गरे भएका कुराहरूको म संक्षिप्त प्रतिवेदन यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। कन्काई नगरपालिका पूर्व पश्चिम सडक खण्डमा पर्दछ। यसको पूर्वमा बिर्तामोड नगरपालिका, पश्चिममा शिवशताक्षी नगरपालिका, उत्तरमा इलाम जिल्ला र दक्षिणमा झापा गाउँपालिका र बारादशी गाउँपालिका पर्दछन्। प्राकृतिक र पर्यटकीय मनोरम स्थलहरू रहेको कन्काई नगरपालिकामा लक्ष्मीपुर, दुर्गापुर, सुरुङ्गा, घैलाडुबा मुख्य बजार क्षेत्र रहेका छन्। साबिकका सुरुङ्गा र घैलाडुबा गाउँ विकास समिति मिलेर कन्काई नगरपालिका बन्नुभन्दा पहिलेदेखि नै सरसफाइ प्रबन्धनका क्रियाकलापहरू थालनी भएका थिए। 9273 घरधुरी रहेको कन्काई नगरपालिकामा 2073 चैत महिनामा ग्लोबल सेनिटेसन फन्ड कार्यक्रमको सहयोग र विराट सामुदायिक अध्ययन केन्द्रको सहजीकरणमा खुल्ला दिशामुक्त अभियानलाई तीव्रता दिनका लागि घरधुरी आधार रेखा सर्वेक्षण गरिएको थियो। आधार रेखा सर्वेक्षणका क्रममा 7777 घरधुरीमा सुरक्षित शौचालयको पहुँच देखिएको थियो भने बाँकी 1496 घरधुरीले असुरक्षित शौचालय र खुला स्थानमा दिशा पिसाब गर्ने गरेका थिए। कन्काई नगरपालिका बनेदेखि नै सरसफाइ प्रवर्धन गर्ने र खुल्ला दिशामुक्त घोषणा गर्ने उद्देश्यका साथ नगरपालिकाको सहयोगमा वडा नागरिक मञ्चको अगुवाईमा खुल्ला दिशामुक्त अभियानलाई निरन्तरता दिएको थियो। विभिन्न निकायहरूको सहयोग र नागरिक मञ्चको अगुवाई एवं अति विपन्न र पछाडि पारिएका घरधुरीहरूलाई शौचालय निर्माण गर्नका लागि नगरपालिकाले सहयोग गरी वडा नम्बर 8लाई सबैभन्दा पहिले खुल्ला दिशामुक्त वडा घोषणा गरिएको थियो। विराट सामुदायिक अध्ययन केन्द्रले अभियान सहजी गर्ने क्रममा वडा तथा नगरपालिका स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिको पुनर्गठन गर्नुका साथै क्षमता अभिवृद्धि र क्षेत्रगत समन्वयका विभिन्न क्रियाकलापहरू सम्पन्न भए। स्थानीय निर्वाचन, वर्षा र बाढीका कारण योजना अनुरूप अभियान अगाडि बढ्न सकेन। स्थानीय तहको निर्वाचन सम्पन्न भई जनप्रतिनिधिहरूले खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिको नेतृत्व लिएपछि खुल्ला दिशामुक्त अभियानले पूर्ण तीव्रता लियो। सम्पूर्ण प्रतिनिधि र स्थानीयको सक्रियता एवं सहजीकरण गर्ने निकायको निरन्तरको सहजीकरण र सहयोगको कारण अभियान जारी अगाडि बढ्यो। यस क्रममा मूलतः 4 रणनीति अपनाइए। जानकारीमूलक एवं सचेतनामूलक क्रियाकलाप सञ्चालन गरी अभियान अगाडि बढाउने, सक्नेहरूलाई बनाउनका लागि उत्प्रेरित गर्ने र नसक्नेहरूलाई आंशिक सहयोग गर्ने र अटेरीहरूलाई दबाव सिर्जना गर्ने क्रियाकलापहरू सञ्चालन गरिए। जनप्रतिनिधिको अगुवाईमा यी क्रियाकलाप सञ्चालनसँगै जिल्ला तहबाट भएका अनुगमनहरूले अभियानलाई थप प्रभावकारी बनाए। राष्ट्रिय सरसफाइ गृह योजना 2068ले निर्दिष्ट गरे बमोजिम स्थानीयको अगुवाईमा खुल्ला दिशामुक्त अभियानको पद्धतिलाई अवलम्बन गरियो। वडा तहलाई सक्रिय बनाउन वडा स्तरमा नै सरसफाइ कोष स्थापना गरियो भने विराट सामुदायिक अध्ययन केन्द्रबाट सरसफाइ कोषमा प्रत्येक वडामा 25,000 रुपियाँको दरले प्राप्त भयो। अभियानको तीव्रताका लागि खुल्ला दिशामुक्त अभियान सहजीकरण गर्ने संस्था विराट सामुदायिक अध्ययन केन्द्रको तर्फबाट 1 जना एरिया संयोजक र 3 जना सहजकर्ताहरू निरन्तर रूपमा परिचालन गरियो। अभियानका सहजकर्ताहरू कृष्णप्रसाद सिटौला, मुना उप्रेती, रनिता गौतम कटेल, दुर्गा बुढाथोकी र आकृति चापागाईप्रति धन्यवाद ज्ञापन गर्दछौँ। अभियानकै क्रममा टोल तहमा अनुगमन र घरदैलो गर्नुका साथै निर्माण सामग्रीमा समेत सहयोग गर्ने खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयप्रति समेत धन्यवाद ज्ञापन गर्दछौँ। कन्काई नगरपालिकाभित्रका सम्पूर्ण घरधुरी र सार्वजनिक संस्थाहरूमा सुरक्षित शौचालयको निर्माण र प्रयोगको सुनिश्चितता भएको तथा वडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिको अनुगमनका क्रममा तोकिएको स्थानभित्र खुल्ला दिशा नदेखिएकोले कन्काईलाई खुल्ला दिशामुक्त घोषणा गर्नका लागि अनुगमन गरी स्वीकृतिका लागि जिल्ला खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिमा अनुरोध गरिए पश्चात 2074 माघ 28 गते जिल्ला खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिबाट अनुगमन टोलीले 90 वडाको अनुगमन गरी खुल्ला दिशामुक्त घोषणाका लागि स्वीकृति प्रदान गरेको छ। अनुगमन र स्वीकृतिका लागि जिल्ला खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिप्रति आभार व्यक्त गर्दछौँ।
समुदाय खुल्ला दिशामुक्त हुनु पूर्ण सरसफाई अभियानको पहिलो पाइला मात्र हो। कन्काई नगरपालिकालाई पूर्ण सरसफाइको बाटोमा अगाडि बढाउन र नगरपालिकालाई दिगो सरसफाइयुक्त बनाउनका लागि नगर कार्यपालिकाको बैठकले वातावरण तथा सरसफाई कार्यविधि 2074 जारी गरेको छ भने आवश्यक थप नीति नियम निर्माण गरी कार्यान्वयनमा ल्याइने समेत जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। र अन्त्यमा कन्काई नगरपालिकालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने कार्यमा सहयोग पुर्याउनु हुने GSF अन्तर्गतका संस्थाहरू, कन्काई नगरपालिकाभित्रका सम्पूर्ण सङ्घ संस्थाहरू, खास गरी सामुदायिक वनहरू, राजनैतिक पार्टीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यो कन्काई नगरलाई खुला दिशामुक्त नगरपालिका भएको आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूले अघि नै घोषणा गरिसक्नु भएको छ। औपचारिक रूपमा हामीलाई कन्काई नगरपालिकालाई जिल्ला स्वच्छता समन्वय समिति झापाको तर्फबाट हामीलाई प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। हिरा थापा लगायत जिल्ला समन्वय समितिका सभापति दिवासीका अध्यक्षज्यू समेतलाई म सम्मान पत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। यो सांस्कृतिक झाँकी विभिन्न वेशभूषा लिएर आज कन्काई नगरमा निक्लिनु भएको छ। अझै मलाई लाग्छ कन्काई नगरका कुना काप्चामा अझै धेरै मित्र साथीहरू हुनुहुन्छ र यसलाई म कन्काई नगरका मेयर साहबलाई भन्छु, अझै पनि हामी यिनीहरूको खोजी गरेर लक्षित वर्गमा नेपाल सरकारबाट छुटिएको पैसा वडा वाइज होइन, नगरबाटै नगर कार्य समितिबाटै त्यो पहिचान लक्षित गरेर आएको पैसा त्यही काममा मात्रै, जहाँ जसको वेशभूषा छैन, जसको पीडित छ, जसले एउटा सिपमूलक काम गर्छ, त्यस्ता समूहमा पहिचान गरेर त्यो पैसा वितरण गर्नका लागि पनि म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। कन्काई नगरपालिकाले वडामा यो पैसा दिएर वडामा गइसकेपछि लोभ हुन्छ, तानातान हुन्छ, अनि वडामा गएपछि एउटा अलिकति भए पनि बिजुलीको तार आउँछ, अलिकति भए पनि बाटो खनिन्छ, एउटा भए पनि ह्याम्पा बनिन्छ भनेर हामी लाग्छौँ। तर त्योभन्दा पनि यो संस्कृतिको झगडा गर्नु, त्यसैमा हामी झापाको कन्काई नगरपालिका भनेको एउटा धार्मिक पर्यटन नगरी हो। त्यो पर्यटन नगरीलाई कुनै पनि एउटा ठुटोलाई सिँगार्यो भने त्यो सिँगारिन्छ र यो हाम्रो यो वेशभूषा, यो भाषा शैली अनि लक्षित वर्ग हाम्रो गहना हो। त्यो गहनाको जगन्ना गर्नुपर्छ। त्यो जगन्ना गर्दै गर्दा त्यसलाई दुरुपयोग गर्न दिनु हुँदैन, सदुपयोग गर्नुपर्छ। तर सदुपयोग गर्ने कुरामा यो लक्षित वर्गमा आएको पैसा महासङ्घले पनि यसको खन्तलासी गरोस् र सदुपयोग पनि गरोस् र आउने भावी दिनहरूमा अघि नै हाम्रा धर्मलालजीले भने जस्तो यो कन्काई माविको ग्राउन्ड ट्याप्पै भरियोस्, बाजा गाजाले सुरुङ्गा बजार होइन, लक्ष्मीपुरबाट यता लाग्दा
कन्काईबाट यता लाग्दा सबै राजमार्गमा बाजा बजुन् त्यस्तो खालको एउटा रमणीय नगरी रहोस् र त्यो कामको लागि नगर समितिलाई नगर प्रमुखलाई म आग्रह गर्दै गोविन्द पौडेलज्यू नम्बर 7 वडा नम्बर 5 संगी साथी बुझी सबै हाम रे भाइ रे दादा भाइ संगी साथी बुझी सबै हाम पन्त भात खबर मजा पुरी आलु साना हरे मुरी आलु साना दादा भाइ संगी साथी बुझी सबै हाम दादा भाइ संगी साथी बुझी सबै हाम पन्त भात खबर मजा पुरी आलु साना रे भाइ रे पुरी आलु साना पहिलो नगरपालिकाको रूपमा आफूलाई एउटा सभ्य नगरपालिका र खुल्लामा दिशा नगर्ने नगरपालिका अनि स्वच्छ आनीबानी अपनाउने नगरपालिकाका बासिन्दाहरू बसोबास गर्ने नगरपालिकाको रूपमा आफूलाई घोषित गर्न सफल हुनुभएकोमा यस कन्काई नगरपालिकाका सम्पूर्ण बासिन्दाहरूमा म ग्लोबल सेनिटेसन फन्ड कार्यक्रम युएन ह्याबिटेट काठमाडौँको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।
र यो सरसफाइको यात्राको एउटा सहयात्री भएको नाताले आउँदा दिनहरूमा कन्काई नगरपालिकाले यो खुल्ला दिशामुक्त अभियान सफल पारिसकेपछि जुन जोस र जागरका साथ यो सरसफाइ अभियान अगाडि बढाइरहनु भएको छ, योभन्दा रफ्तारका साथ पुनः सरसफाइ अभियानलाई अगाडि लैजानुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। वास्तवमा बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै कन्काई नगरपालिकाले आफ्नो नगर कार्यपालिकाको बैठकबाट वातावरण तथा सरसफाइ कार्यविधि पारित गरेर आफूलाई पूर्ण सरसफाइको यात्रामा अगाडि बढाइसकेको छ। र अस्ति मात्र मैले मेयर साहबसँग अलिकति डिटेलमा कुराकानी गरेको थिएँ। उहाँले यो कार्यविधिलाई अझै परिमार्जित र संशोधित गर्दै अगाडि लैजाने र सरसफाइ प्रवर्धनका लागि आवश्यक पर्ने अन्य नीति नियमहरू र विनियमहरू बनाउँदै अगाडि बढ्ने बताउनु भएको छ र नगरको वार्षिक कार्यक्रमले समेत सो कुरा उल्लेख गरेको छ। त्यसैले सरसफाइ र स्वच्छताको प्रवर्धनको माध्यमबाट सामाजिक रूपान्तरण गर्दै यस कन्काई नगरपालिकालाई सभ्य, भव्य र समुन्नत नगरपालिका बनाउने अभियानमा ग्लोबल सेनिटेसन फन्ड कार्यक्रम काठमाडौँ र UN Habitat काठमाडौँको तर्फबाट पूर्ण सरसफाइ अभियानमा समेत GSF प्रोग्रामको साझेदारी निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्दै आउँदा दिनमा पूर्ण सरसफाइको यात्रा मात्र होइन, पूर्ण सरसफाइका साथसाथै सामाजिक रूपान्तरणका अन्य आयामहरू जस्तै बाल श्रम मुक्त, छुवाछुत मुक्त, घरेलु श्रम मुक्त, महिला हिंसा मुक्त, असमानता मुक्त लगायतका सामाजिक रूपान्तरणका अन्य आयामहरूमा समेत कन्काई नगरपालिकाले आफूलाई अब्बल नगरपालिकाको रूपमा उभ्याउन सफल रहोस्, यही शुभेच्छा व्यक्त गर्दै मेरा केही भनाइहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त नमस्कार, जय सरसफाइ। म सर्वप्रथम कन्काई नगरपालिकालाई झापा जिल्लाको खुल्ला दिशा मुक्त पहिलो नगर बन्न सफल भएकोमा नगरपालिका परिवारलाई र तपाईँ सबै नगरवासीलाई हार्दिकतापूर्वक बधाई ज्ञापन गर्न चाहन्छु। आजको दिन हामी लोकतन्त्र प्राप्त गर्यौं।
गणतन्त्र प्राप्त गऱ्यौँ, तर आज पनि हामी नागरिकहरू खुल्लामा दिशा गर्न आजदेखि छोड्छौँ है भनेर घोषणा गर्नु परेको बडो विचित्रको बडो अनौठो कार्यक्रममा आज हामी छौँ। ढिलै भए पनि झापा जिल्लालाई हामी खुल्ला दिशामुक्त बनाउने अभियानमा लागिरहेका छौँ। त्यसको पहिलो खुड्किलोको रूपमा नगरपालिकाहरू मध्ये झापाका 8वटा नगरपालिका मध्ये कन्काई नगरपालिकाले आज पहिलो पटक खुला दिशामुक्त नगरपालिका बनाएको छ, घोषणा गरेको छ। र यो क्रममा लाग्नुहुने सबै जनप्रतिनिधि साथीहरू, सबै सामाजिक अभियन्ताहरू सबैलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै आज 68औं प्रजातन्त्र दिवस नेपाली जनताको पूर्णमुक्तिका लागि, नेपाली जनताको जीविको र जनजीविका र आफ्नो हक अधिकार स्थापित गर्नका लागि जीवन उत्सर्ग गर्ने सबै महान शहीदहरूप्रति हार्दिकतापूर्वक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामी निकै लामो सङ्घर्षपछि हामीले लोकतन्त्र प्राप्त गरेका छौँ, गणतन्त्र प्राप्त गरेका छौँ र सबै जात जातिहरूको अधिकारहरू आज हामीले स्थापित गरेका छौँ। नेपालमा संवैधानिक र कानुनी हिसाबले हेर्ने हो भने संसारकै उत्कृष्ट समावेशी प्रतिनिधित्व हुने गरेको राज्य व्यवस्था आज हामीले स्थापित गरेका छौँ। 2072 सालमा संविधान प्राप्त भइसकेपछि आज महिलाहरूको करिब राज्यको संरचनामा करिब 40% उपस्थिति हामीले गराउन सफल भएका छौँ। आदिवासी जनजातिहरूको राज्यको सबै तहमा यथोचित प्रतिनिधित्वको व्यवस्था आज हामीले गराउन सकेका छौँ। दलितहरू, पिछाडी पारिएका वर्गका जनताहरूको उपस्थिति गराउन सकेका छौँ। 68 वर्षको यो प्रजातान्त्रिक अभ्यासमा करिब 30 वर्ष हामीले पञ्चायती तानाशाही शासनको मार खेप्यौँ र करिब 58 सालदेखि 63 सालसम्मको करिब 5 वर्ष सक्रिय राजतन्त्र खेप्यौँ। यसरी हेर्दा यो 68 वर्षको अवधिमा करिब 35 वर्ष हामीले निरङ्कुशतासँग फेरि लड्नु पर्यो र बाँकी रहेको यो 30-32 वर्ष 33 वर्ष हामीले प्रजातन्त्रको अभ्यास गरेका छौँ। यो अभ्यासमा आज हामी प्रजातन्त्रका हिसाबले, लोकतन्त्रका हिसाबले संसारको एउटा उत्कृष्ट प्रजातान्त्रिक मुलुकको रूपमा हामी आफू स्थापित हुँदैछौँ। मैले किन उत्कृष्ट भनिरहेको छु भने हाम्रो प्रजातन्त्रमा, हाम्रो लोकतन्त्रमा महिलाहरूको 40% उपस्थिति छ। राज्यको सबै संरचनामा दलितहरूको, आदिवासीहरूको, मधेसीहरूको, मुस्लिमहरूको, पिछडा वर्गको सबै जातिका जनताहरूको यथोचित प्रतिनिधित्व छ, उपस्थिति छ र यसलाई भन्न सकिन्छ संसारमा एउटा नमुना प्रजातन्त्र हामीले स्थापित गर्दैछौँ। त्यो प्रजातन्त्र स्थापित गर्ने दिशामा छौँ। यो काममा अगुवाई गर्ने सबै अग्रज नेताहरू, आज मुलुकलाई नेतृत्व गरिरहने सबै नेताहरूप्रति म सम्मान जाहेर गर्न चाहन्छु। आज हामीले ल्याएको लोकतन्त्र, आज हामीले प्राप्त गरेको प्रजातन्त्र, यो प्रजातन्त्र कहिलेसम्म जीवित रहन्छ जहिलेसम्म जनताले यो लोकतन्त्रबाट मैले केही पाएँ भन्ने कुराको अनुभूति गर्छ, तबसम्म यो प्रजातन्त्र टिक्न सक्छ, रहन सक्छ। म आग्रह गर्न चाहन्छु, हिजो पञ्चायत व्यवस्थामा हामीले जनतालाई भन्यौँ तिमीले अधिकार पाएनौ, तिमीले खान पाएनौ, लाउन पाएनौ, तिमी सधैँ दुःखमा भोगिरह्यौ, शासकहरू सधैँभरि सुखमा रहे, मोज मस्तीमा रहे, त्यसकारण यो व्यवस्था ढाल्नुपर्छ हामीले जनतालाई भन्यौँ। जनताले मान्नुभयो, पत्याउनु भयो, विश्वास गर्नुभयो, आन्दोलनमा आउनुभयो, पञ्चायत ढलो, राजतन्त्र ढलो। तर आज ती हिजो खान नपाएका जनताहरू, लाउन नपाएका जनताहरूको अवस्था के छ? उनीहरूको अवस्था प्रजातन्त्र आउँदा र पञ्चायत व्यवस्था हुँदा, यो प्रजातन्त्र आउँदा र नआउँदा फरक भएन भने यो लोकतन्त्रको लागि ती जनताहरू कसरी लाग्न सक्छन्? त्यसकारण आज हामी जनप्रतिनिधिहरू, आज हामी राज्यले ती जनताको पक्षमा कति काम गर्न सकिन्छ? हिजो खान नपाएका जनताहरू, लाउन नपाएका जनताहरू, नाङ्गै भएका जनताहरूको हितमा आजको लोकतन्त्रले काम गर्छ कि गर्दैन, यो विषय आजको यो लोकतन्त्रलाई, आजको हाम्रो अधिकार प्राप्तिको, हामीले प्राप्त गरेको यो अधिकारलाई, आज हामीले प्राप्त गरेको यो संविधानलाई कति जोगाउन सक्छौँ त्यसलाई निर्भर गर्छ। त्यसकारण आज हामी सबैले सामूहिक प्रण गरौँ, हामी यो नेपालबाट गरिबी अन्त्य गर्नेछौँ। हामी सामूहिक प्रयत्न गरौँ, नेपालबाट विभेद अन्त्य गर्नेछौँ, असमानता अन्त्य गर्नेछौँ, भोकमारी अन्त्य गर्नेछौँ र सबै खालका विसङ्गतिहरू, विकृतिहरू अन्त्य गर्नेछौँ र एउटा स्वच्छ समुन्नत समाज निर्माण गर्नेछौँ र एउटा समृद्ध नेपाल निर्माण गर्नेछौँ। यो समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हामी सबै जुटौँ। सामूहिक रूपमा यही प्रण गर्दै यो भव्य कार्यक्रम आज आयोजना गरेर कन्काई नगरपालिकाले जुन
प्रजातन्त्र दिवसको उपलक्ष्यमा एउटा भव्य कार्यक्रम आयोजना गरेर झापाका सबै 15वटा नगरपालिका गाउँपालिकाहरूलाई र देशका अन्य स्थानीय तहहरूलाई समेत एउटा राम्रो पाठ सिकाएको छ, राम्रो उदाहरण प्रस्तुत गरेको छ। यसका लागि म नगरपालिकाको नेतृत्वलाई, सबै जनप्रतिनिधि साथीहरू र तपाईँ नगरपालिकावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। र यो यो नारी चेतना सँगै नै कार्यक्रम लिएर आयो यो नारी चेतना आयो हामी त रमाउँदै गाउँदै आयो हामी त रमाउँदै गाउँदै प्रजातन्त्र सबैलाई नमस्कार, सबैलाई नमस्कार, सुन्नुहोस् सबैलाई नमस्कार। पहिलो स्वागत आयोजकज्यूलाई, पहिलो स्वागत आयोजकज्यूलाई, दोस्रो स्वागतम स्वागतम, दोस्रो है स्वागत अतिथिगणलाई स्वागतम स्वागतम। पुरानो संस्कृति जगेर्न गर्दै, पुरानो संस्कृति जगेर्न गर्दै फरिया हरिया चौबन्दी पटुकी लायो हेर्नु सबैले। 2007 सालमा प्रजातन्त्र आयो, 2007 सालमा प्रजातन्त्र आयो। निरङ्कुश शासनले 30 वर्षै खायो देशै निरङ्कुश शासनले 30 वर्षै खायो देशै भर्यारो। 2064 मा गणतन्त्र आयो, 2064 मा गणतन्त्र आयो। नेपाली जनतामा उमङ्गै छायो देशै नेपाली जनतामा उमङ्गै छायो देशै उज्यालो। मूल यसमा देखाइँदैछ जहाँ हामी एउटा प्रकृति पूजक, हाम्रो इष्ट देवता सुन्नीमा पिराउने हाम्रो शक्ति मान्दछौँ र पूजा गर्दछौँ, र हामी भूमि पूजक प्रकृतिको पूजा गर्ने हामी किराँती समुदाय भएको कारणले गर्दा हाम्रो माङ्पा अर्थात् हाम्रो पूजा गर्छौँ। यो पूजा हामी वर्षको 2 पल्ट गर्ने गर्छौँ, जुन वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमालाई हामी लिँदछौँ। यो 2टा पूर्णिमालाई हामी उभौली र इष्ट देवताहरूलाई अर्थात् हाम्रा प्रकृतिहरूलाई हामी सम्झिरहेका हुन्छौँ, उहाँहरूसँग वरदान मागिरहेका हुन्छौँ। हामी यो भोलि आउने दैविक प्रकोप जस्तै पाडी अर्थात् रक्सी भनेर पनि हामी चिन्दछौँ। रक्सीलाई एउटा सगुनको रूपमा वितरण गरिराख्नु भएको छ हाम्रा कलाकार मित्रहरूले। अनि त्यसै गरी हाम्रो माङ्पा अर्थात् बिजुवालाई सम्मान स्वरूप हामीले तङ्बा हाम्रो संस्कृतिको एउटा हामी मर्दा पर्दा कार्य गर्दा हामी तङ्गाले सम्मान गरिरहेको छौँ हाम्रा बिजुवालाई अर्थात् माङ्पालाई।
र यो नाच नाचिरहँदा नाचमा अलिकति जोड्न चाहन्छु। यो नाच त्यसरी यो पूजा गरिरहँदाखेरि हामी नाच्न सुरु गर्छौँ र यो नाचमा सिली, यो नाचलाई हामी सिलीको रूपमा व्याख्या गर्छौँ। सिली भनेर हामी यसलाई प्रस्तुत गर्छौँ र यो सिलीमा तपाईँले देखिराख्नु भएको होला धेरै स्टेपहरू छन्। हात हल्लाएको देखिराख्नु भएको छ, खुट्टा हल्लाएको देखिराख्नु भएको छ। तर यहाँ हाम्रो को सुशीला ओझाज्यूलाई आएर यो सम्मान पत्र लिइदिन अनुरोध गर्न चाहन्छु। देउरा अहिले मैले वाचन गरिसकेको छु। वार्ड नम्बर 5 बाट यज्ञेश्वरी ढकालज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुलकुमारी मिश्रज्यू, त्यसै गरी यो मरौडो प्रान्त कदरपत्र लागेको छ। म यसको बेहोरा वाचन गर्न गइरहेको छु। कन्काई नगरपालिका गर्नुमाथि योगदानको उच्च मूल्याङ्कन गर्दै मरौडो प्रान्त नगरको 50,000 सहयोग कदरपत्र प्रदान गरिएको छ। राजेन्द्र कुमार पोखरेल नगर प्रमुख, माननीय सांसद एलपी सामालिङको प्रमुख अतिथि यो कदरपत्र मरौडो प्रान्त कदरपत्र लिइदिन महेन्द्रबहादुर पटेल र वार्ड नम्बर 1 को कोही प्रतिनिधि आफन्तजन आएर यो लिइदिन अनुरोध गर्न चाहन्छु। छिमेकी हाम्रो महिला स्वयंसेवी सन्तानले सुरु गरौँ। आज 68औं प्रजातन्त्र दिवस मनाउन गइरहेका छौँ। हामी नेपाली जनताहरूले लामो समयसम्म निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गऱ्यौँ, लडाइँ लड्यौँ, थुप्रै दाजुभाइ दिदीबहिनीहरू गुमायौँ, धेरै बुबा आमाहरूका काख रित्तिए, थुप्रै दिदीबहिनीहरूका सिउँदोका सिन्दुर पुछिए, धेरै साथीहरूले प्रवासतिर लखेटिनु पर्यो, धेरै साथीहरूले मृत्युको सामना गर्नु पर्यो र थुप्रै साथीहरूलाई झुन्ड्याएर मारियो। 1997 सालमा दशरथ चन्द्र शुक्ल शास्त्री जस्ता होनहार प्रजातान्त्रिक योद्धाहरूलाई काठमाडौँमा राणा शासकहरूले झुन्ड्याएर मारे। तर नेपाली जनताको
आन्दोलन न्यायपूर्ण आन्दोलनले कहिल्यै थकाइ मारेन, कहिल्यै थकाइ लिएन। नेपाली जनताहरू आफ्नो अधिकार प्राप्तिको लडाइँमा उनीहरूले कहिल्यै थकाइ मारेनन्, थकाइ भन्न सकेनन्, थकाइ म थाकेँ भनेनन्। यसैको फलस्वरूप हामीले 104 वर्षको राणा शासनको अन्त्य गऱ्यौँ, 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। त्यस पछाडि संवैधानिक राजासहितको बहुदलीय प्रजातन्त्र स्थापना गऱ्यौँ। त्यसले पनि नेपाली जनताको हक अधिकार जति प्राप्त गर्नुपर्थ्यो ती चिजहरू पाउन सकेनौँ। र हामीले 65-63 सालको आन्दोलनमा नेपालको निरङ्कुश राजतन्त्रको अन्त्य गऱ्यौँ। नेपाली जनताले चाहेको लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ र हामीले अहिले आएर नेपालमा राजनीतिक अधिकार प्राप्तिको लडाइँ पुरा गरेका छौँ। अब हामीले राजनीतिक अधिकार प्राप्तिको निमित्त फेरि दोहोऱ्याएर सङ्घर्ष गर्नुपर्ने स्थिति रहेको छैन। तर हामीहरू अझै धेरै कामहरू गर्नु छ। आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्धिको अभियान अहिले हामी सञ्चालन गर्न गइरहेका छौँ। सामाजिक समृद्धिको अभियान, समाजमा थुप्रै खाले विसङ्गतिहरू छन्। जनता बिचको भेदभाव छ, असमानता छ, सामाजिक असुरक्षा छ, थुप्रै असमानताहरू छन्। यी विसङ्गतिहरूको हामीले नियमतः हामीले अन्त्य गर्दै जानुपर्छ। समाजमा एउटा नागरिकले म तल पर्ने, म माथिल्लो जाति र तल्लो जातिको बिचमा रहे, यो विभेद छ। महिलाहरूले हामीलाई दोस्रो दर्जाको नागरिक ठानियो, चुलो चौकामा मात्र जिम्मेवारी दिने काम भयो। अब राजनीतिक आन्दोलनमा, समाज रूपान्तरणको अभियानमा महिलाहरूले पनि समान अवसर पाउनुपर्छ। सबै वर्ग तह जातिका मान्छेहरूले समान अधिकार, समान अवसर पाउनुपर्छ। अब हामी यो लडाइँमा छौँ।
हाम्रो जग्गादाता कन्या नगरपालिकालाई जग्गा प्रदान गर्ने जग्गादातालाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। म जग्गादाता 3 जनाकै तर्फबाट अञ्जना सिटौलालाई म यहाँ अगाडि आइदिन चाहन्छु। उमा प्रसाद सिटौला, माधव प्रसाद सिटौला, दिलीप ओलीबाट हामीले जम्मा 15 वटा जग्गा प्रदान भएको थियो। त्यही जग्गामा हामीले अहिले भवन निर्माण गरेका छौँ। म यो आवेदन पत्रको विवरण वाचन गर्न गइरहेको छु। कन्या नगरपालिका वार्ड नम्बर 1 निवासी तपाईँ श्री उमा प्रसाद सिटौला निःशुल्क उपलब्ध गराउनु भएको नगरपालिकामा अत्यन्तनीय योगदान पुऱ्याउनु भएकोले तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो आवेदन पत्र दिदिन हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो अञ्जना म्याडमलाई र वितरण गरिदिन हुन म प्रमुख अतिथि अनुरोध गर्न चाहन्छु। अञ्जना सिटौला आउनुभएको छ, जानुभएको छ। त्यहाँबाटै यो आवेदन पत्र चाहिँ वितरण गर्नेछौँ।
कन्काई नगरपालिकाले एउटा उत्साह प्रदान गर्ने जो कार्यक्रम गरेको छ त्यसका निम्ति म कन्काई नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी हाम्रो कला संस्कृति र संस्कार बचाउने कुरामा स्थानीय तहको सरकारले जुन प्रयत्न गरेको छ र त्यो समुदाय र सम्प्रदायमा रहनुहुने साथीहरूले जे प्रयत्न गर्नुभएको छ म तपाईँ सम्पूर्ण सहभागीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै केही हामीले हेर्नुपर्ने सांस्कृतिक कार्यक्रमहरू बाँकी छ। त्यसो भएको हुनाले म यो तमाम कार्यक्रममा सहभागी हुने यत्रो लामो कार्यक्रममा धैर्य धारण गरेर बस्नुहुने तमाम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र म धेरै विषयहरू नराखिकन यहाँ थुप्रै वक्ता साथीहरूले धेरै विषयहरू राखिसक्नु भएको छ। मुलुक सङ्क्रमण कालमा अन्त्य गर्दै हामी अगाडि बढ्दैछौँ। विकास निर्माणका समृद्धिका धेरै विषयहरू हामीले काम गर्नु छ। त्यसो भएको हुनाले म यी विषयमा म त्यता जान चाहन्न। अब हामी तपाईँहरूले चुनेका प्रतिनिधिहरूद्वारा सरकार निर्माणको कामहरू, प्रदेश सरकार र केन्द्रीय सरकारको निर्माणको कामहरू अगाडि बढिरहेछ। तपाईँ हाम्रो सोचका साथ मुलुकले विकास र समृद्धिको अगुवाई लिनेछ र गर्नेछ भन्ने कुरा यहाँहरूमा राखेँ र अन्त्यमा यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यो अबका दिनमा नगरपालिका र यो खुला दिशा मुक्त क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू सरसफाइसँग जोडिएका कार्यक्रमहरूले निरन्तरता पाउँदै जानेछ। त्यसमा नगरपालिका मात्र लागेर हुँदैन, हामी उपस्थित सम्पूर्ण जनसमुदायहरू पनि उत्तिकै क्रियाशीलताका साथ सहभागिता जनाउनु पर्ने हुन्छ। त्यसका निम्ति म सम्पूर्ण जनसमुदायलाई हार्दिक आभार म तपाईँहरूको सहभागिताको निम्ति अपिल र अनुरोध गर्दै यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। त्यसका निम्ति नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। जोवार्दा हुँदै आयो पृथ्वीको दिनझिम्बा हो मालिकै मातालाई जोवार्दा हुँदै धन सम्पत्तिको दिनझिम्बा मालिकै मातालाई जोवार्दा हुँदै दुई पुत्रको दिन छिनाइबा मालिकै मातालाई जोवार्दा हुँदै गाई गोठाको दिन छिनाइबा